ग्लोबल स्टोर्सले लिएर आएको छ इलेक्ट्रिक पपकर्न मेकर। यो पपकर्न मेकरलाई कसरी प्रयोग गर्ने भनेर सबै कुराहरू यहाँलाई स्टेप बाई स्टेप बताउने छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र हाम्रो ग्लोबल स्टोर्सलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। अब भिडियोलाई अगाडि बढाउँ। यो बक्स खोलेर यहाँहरूलाई म सम्पूर्ण कुराहरू देखाउने छु र यसलाई कसरी प्रयोग गर्ने ती सबै कुराहरू म भन्ने छु। यसरी हेर्नुस्, मैले बक्स खोल्न गइरहेको छु। ल हेर्नुस्, यसरी मैले एक एक गर्दै यो सामानहरू निकाल्दैछु। ल यो हाम्रो यो मकै भुट्ने मेसिनलाई पनि मैले निकालेको छु। हेर्नुस्, यो यस्तो हुन्छ। यसमा चाहिँ तपाईहरूले मकैलाई भुट्ने क्रममा कुनै पनि यो तेलहरू प्रयोग गर्नु हुँदैन। अब यसमा कति मकै राख्ने, कसरी प्रयोग गर्ने त्यो कुराहरू त बताउन बाँकी नै छ। यो सानो भाँडा देख्नु भएको छ। यो भाँडा बराबरको मकै लिएर हामीले यहाँ खनाउनु पर्ने हुन्छ। त्यसपछि माथिबाट यो सेतो ढक्कनलाई लगाइदिनुस् र यो माथिपट्टिको जुन पुवाल देख्नु भएको छ त्यो पुवाललाई चाहिँ जुन अघि तपाईले मकै हाल्नु भएको थियो त्यसले चाहिँ लगाएर बन्द गर्नुपर्ने हुन्छ। हेर्नुस्, यो लगाएर मैले बन्द गरिदिएँ। बन्द गरिसकेपछि लाइनमा जोड्नुस्। लाइनमा जोडिसकेपछि लगभग यो तातेर मकै माथि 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 आएर यतापट्टि जुन पुवाल छ त्यो पुवालबाट मकै खस्छ। यतापट्टि एउटा भाँडा थाप्नुस्। यो सायद यही तरिकाले हो राख्ने। र त्यहाँ तपाईले भाँडा थाकेपछि छुट्टिएको सबै मकैहरू भाँडामा पर्छ र अन्तिममा सबै मकैहरू फुला परिसकेपछि लाइन बन्द गरेर तपाईले भाँडामा खन्याउन सक्नुहुनेछ। यसरी यसलाई प्रयोग गर्न सकिन्छ। एकदमै सजिलो छ। भिडियो यहाँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला।